हामीले चारवटा मापदण्डका आधारमा खास गरी प्रदेश सभा र स्थानीय तहको दुवै दलले प्राप्त गरेको सङ्ख्या मतदारलाई समेत आधार बनाएर त्यसलाई एउटा मापदण्डका रूपमा राखेका छौँ। दोस्रो चाहिँ विभिन्न ठाउँमा रहेका व्यक्तित्वहरूलाई पनि ध्यानमा राखेर उनीहरूको भोलिका दिनमा खेल्न सक्ने भूमिकालाई खास गरी प्रभावकारी ढङ्गले सरकारको नेतृत्व गर्न सक्ने र संसदमा नेतृत्व गर्न सक्ने व्यक्तित्वहरूको सम्भावनालाई ध्यानमा राखेर अगाडि बढ्ने कोसिस गर्छौँ। तेस्रो पक्ष हामी चाहिँ एकताको स्पिडमा अगाडि बढ्ने कोसिस गर्छौँ र अर्कोतर्फ चाहिँ दुवै पक्षको सन्तुलनलाई ख्यालमा राखेर हामी सिट विभाजन गर्ने खालको काम गर्ने म्यान्डेट प्राप्त गरेका छौँ। त्यसका आधारमा हामी काम अगाडि बढाउँछौँ। राष्ट्रिय सभामा त्यसै गरी प्रदेशका विभिन्न पदाधिकारीहरूको विषयमा आधारहरूसहित काम गरेर एउटा चाहिँ सुझाव प्रस्तुत गर्छ। मुख्य गरी पार्टी एक हुन्छ, एउटै पार्टीका नेता कार्यकर्तालाई कसरी प्रस्तुत गर्ने भन्ने स्पिरिटमा हामी गर्छौँ। स्वाभाविक रूपमा त्यसमा हामी मतहरू हेर्छौँ, त्यसै गरी व्यक्तित्वहरू, अनुभवहरू, सिनियरिटीहरू सबै हेरेर कसलाई कुन रूपमा प्रस्तुत, कुन ठाउँमा को लिडरलाई प्रस्तुत गर्दा राम्रो हुन्छ, त्यो चाहे राष्ट्रिय सभाको रूपमा होला, चाहे प्रदेशका जिम्मेवारीको रूपमा होला, त्यो रूपमा मुख्य रूपले हेर्छौँ।